सब गा स्कूल मन नसा भर तब सकून मम्मी तब नसा म पढ़ना भोरी ने उसे सकेसम तो उसे पढ़ना नहीं खोजे थे आपूल पढ़ा सके बाद अलग ठूल मानी बनेर खाथे कि पढ़ना सके देखि मैं किताब पुगेन मम्मी कलम पुगेन कापी पुगेन भन्नुहुन्थ्यो अब मैं सकें मम्मी ने नसके भनना करते अब ये अब मैं पढ़ा सकें अब ये लेबर काम कर जांच फीस भन्दा कपड़ा भन्दा नुन तेल भन्दा मैं पुर्याउन सके नसके मम्मी ने तो ऋण तीन न सकें दादा छुटे आयो ते भर नमस्कार दाई हजुरको मेरो नाम मान बहादुर पर्जा अनि भाउजूको नाम मेरो बिमया पर्जा यहाँ के गर्दै हुनुहुन्छ अब म अब खेती किसानै हो पहिले देखि यहाँ गाउँघर अब गाउँघरमा पढाइनी पढ्नु नि पाएन र म यस्तै ढुकेर खाएर छु अहिले अलिअलि 17-18 गठ्ठा जति जग्गा थियो मेरो पहिला अलिकति त्यहाँबाट अहिले अब दलालीले उगेर अलिकति कम भयो अहिले त्यत्रो जग्गामा अहिले 3-4 गठ्ठा बाँकी हो अब त्यो चाहिँ जोगाउनलाई मैले लेबर काम गरेर खाइरहेको छु ए अनि दाई अब यहाँ तपाईँको अब दिनकै काम गर्दा अब कतिको घर पाल्नलाई घर परिवार चलाउनु कतिको सहज छ अलिअलि अब खेती किसान आउँछ नुन तेलको लागि अब अलि यस्तै अब लेबर काम गर्दै तारिरहेको छु अनि तपाईँको जन्मभूमि नै यही ठाउँ हो जन्मभूमि मेरो यहीँ हो हजुर अनि अब तपाईँको दाई यसो अब तपाईँको कतिवटा नानीहरू मेरो एउटा छोरा तिनवटा छोरी एउटा छोरा तिनवटा छोरी छ होइन अनि दुईवटा छोरीहरू छ यहाँ तपाईँहरूसँग अहिलेसँगै अहिले छैन मेरो छोरी दुईवटा एउटा छोराको बिहा भयो पोहोर अब दुईवटा छोरीको नि एउटा छोरीको पोहोर बिहा भयो एउटाको 2 वर्ष भयो नातिनी भयो यता छिम्की छोरी गा त्यहाँबाट अब एउटा छोरी कान्छी छोरी यो दुइटै तपाईँहरूको नानी है होइन होइन एउटा बदनी यहाँको एउटा यतापट्टि उतापट्टिको चाहिँ मेरो छोरी अनि अब दाई यस्तो पढाउने लेखाउने उमेरमा होइन नानीहरू पनि तपाईँहरूसँगै यहाँ काम गरिरहेको देख्यौँ हामीले यो किन होला के कारणले चाहिँ अब यस्तै अब मैले पढाउनु सकेन अब यस्तै लेबर काम गरेर अब जाँच फिस भन्दा कपडा भन्दा नुन तेल भन्दा अब के अरे मैले पुर्याउन सके नसकेको कारणले त्यही भएर नानीहरूलाई पुर्याउन नसकेर नै तपाईँले चाहिँ यहाँ सँगसँगै बरु काम गरोस् भन्ने लाग्यो कि अब जस सरकारी स्कुलहरू पनि छ नि त पढाउने सरकारी स्कुल छ र नि शुल्क भन्छ नि शुल्क गर्दा होइन त्यसमा दुःखी छु हामी च्याङ जातिलाई अब सरकारीमा नि शुल्क भन्थ्यो नि शुल्क भयो होइन छैन यदि अब नानीहरूलाई यदि हामीले यताउता कतैबाट सहयोग पाएर पढाउन पठायौँ भने तपाईँ स्कुल पठाइदिनुहुन्छ पढाउँछु हजुर खुसी छु अनि अब यहाँनिर कटेजमा चाहिँ अब के कस्तो अब तपाईँहरू ज्यालामा हो कि अब यहाँ अब यो एउटा संस्था हो होइन अब नि अब भनौँ न संस्था हो तपाईँहरू के कस्तो हिसाबले काम गर्नु मलाई अब भनौँ न अब घरमा अब दुःख नुन तेल खानलाई म जेलै दिन्छु भनेर आएको हो उहाँ सीता दिदीको लिएर आउनुभयो कि हजुरको अरूकोमा हजुर त्यो अर्को भाइ के भन्नुभयो सरको मार्फतबाट हजुर हजुर चाहिँ बिहे गरेर आउनुभएको कति वर्ष म बिहे गरेर आएको त भयो 20-21 वर्षै म अलि सानै थिएँ कि सानो उमेरमै बिहे गरिदिएँ हो अनि त्यही भएर भयो 20 वर्ष चाहिँ हुनुहुन्छ होला अनि हजुरको माइती चाहिँ कता माइती जुगडीभन्दा अलि माथि हो पाठ क्षेत्रतिरै पर्छ अनि सानोमै बिहा गरिदिनु भयो बाबुआमाले अनि त्यही भएर अब अहिलेसम्म त खोइ दुःख गरेर खाइरहेको छु के अरे कति वर्षमा बिहे भयो हजुरको मेरो 13 वर्ष नानीहरू कति वर्षमा पाउनु नानीहरू 16 वर्षमा हजुर भनेपछि दाईलाई अब यहाँ सघाउन आउने यसरी नै चलिरहेको छ अब अरू त म त भन्नु केही पनि जान्दैन अरू के नै भन्नु छ र म त भन्नु पनि जान्दैन
अब अहिले त तपाईलाई पनि अब आफू के हुने आमा हो तपाई त नानीहरुको हैन अब मेरो छोरीले यस्तो गर्दियोस् यस्तो गर्न गर्दिन पाए हुन्थ्यो भन्ने त होला नि त हैन अब भविष्यमा चाहिँ नानीहरु के गर्दियोस् कस्तो बन्दियोस् जस्तो लाग्छ तपाईलाई अब मेरो बच्चाहरु अब आफूले पढाउन सके भए त अलिकति ठूलो मान्छे बनेर खान्थे कि धेरै पढ्न सके देखि अनि केरे आफूले पढाउन सकेन ठूलो मान्छे बन्न पाए नि अलिकति उनीहरुको भविष्य नै बन्थे कि भनेर मेरो धारणा थियो अब आफूले सकेन पढाउनु अनि त्यसमा अब मैले के नै भन्नु छ र म त अरू बोल्नु नि जान्दैन नानी होइन मेरो हुन्छ नि त एउटा अब आमा भइसकेपछि मेरो छोरीलाई मैले यति यो गरिदिन पाए हुन्थ्यो त्यो गरिदिन पाए हुन्थ्यो मेरो छोरी यो ठाउँमा पुगे हुन्थ्यो होइन भोलिको दिनमा अब नानीलाई म पढाइदिन्छु भन्यो भने तपाईँको त्यस्तो केही ऊ त तपाईँको केही रोकसेक त छैन होला नि होइन छैन नानी त्यो अब त्यसमा म खुसी नै छु अब आफूले सकेन अब अरूले त्यसो भनेर पढाइदिन्छ भने मेरो मलाई खुसी नै छ कि भाउजू अब नानीहरू त अब बढ्दै गए होइन भन्छन् केही भन्छन् त अब मलाई मम्मी यो चाहियो मलाई यो गरिदिनु पर्यो मलाई यो भएन त्यो भएन केही भनेर यस्तो केही भन्ने गरेको छ अब अरू त केही नै भन्ने छ र उनीहरू किन अरू त केही नै भन्दैन अब मेरो दुःख पनि उनीहरूलाई थाहा छँदैछ मम्मीले यसो गरेर दुःख गरे भनेर थाहा छँदैछ अब पढ्ने बेलामा अब मलाई किताब पुगेन मम्मी कलम पुगेन कापी पुगेन भन्नुहुन्थ्यो अब मैले सकेन अब ल नानी पढ्न त भनेको अब म सक्दैन मम्मी तपाईँले पढाउन सकेन नि म सक्दैन त म छोडिदिन्छु भनेर भने अनि त्यतिकै बसिरहेको अरे स्कुल पनि गएन अहिले मैले नसाएको भएर अरू सबै गएँ स्कुल अब म नसाए भएर तपाईँले सक्नुहुन्न मम्मी तपाईँले नसाएपछि म पढ्दैन नि त भनेर भने छोरीले उसले सकेसम्म त उसले पढ्नु नै खोजेको थियो अब मैले सकेन अनि त्यही भएर ल नि त नानी अब मैले सकिनँ नि तल अब घर किल बसिरह्यो भने जन्म त अलिअलि भयो नि अब ठुल्ठुलो मान्छेहरूले अब यसो काम लागेछ भने त अलिअलि उनीहरूले नि हामीले अलिअलि काम गरिसक्यो भने उनीहरूले नि त अलिअलि अब गरेको जिल्ला त उनीहरूले दिइहाल्छ ल जन्म त नानी केला बस्यो भने भनेर लिएर आयो मैले नि अब यस्तै अब मैले पढाउन सकेन अब यस्तो लेबर काम गरेर अब जाँच फिस भन्दा कपडा भन्दा नुन तेल भन्दा अब के अरे मैले पुर्याउन सके नसकेको कारणले त्यही भएर नानीहरूलाई पुर्याउन नसकेर नै तपाईँले चाहिँ यहाँ सँगसँगै बरु काम गरोस् भन्ने लाग्यो कि अब जो सरकारी स्कुलहरू पनि छ नि त पढाउने सरकारी स्कुल छ र नि शुल्क भन्छ नि शुल्क गर्दा होइन त्यसमा दुःखी छु हामी च्याङ जातिलाई अब सरकारीमा नि शुल्क भन्थ्यो नि शुल्क भएन छैन यदि अब नानीहरूलाई यदि हामीले यताउता कतैबाट सहयोग पाएर पढाउन पठायौँ भने तपाईँ स्कुल पठाइदिनुहुन्छ पठाउँछु हजुर खुसी छु अनि अब यहाँनिर कटेजमा चाहिँ अब के कस्तो अब तपाईँहरू ज्यालामा हो कि अब यहाँ अब यो एउटा संस्था हो होइन अब नि अब भनौँ न संस्था हो तपाईँहरू के कस्तो हिसाबले काम गर्नु मलाई अब भनौँ न अब घरमा अब दुःख नुनतेल खानलाई म जेलै दिन्छु भनेर आएको हो उहाँ सीता दिदीको लिएर आउनुभयो कि हजुरको अरूको हजुर त्यो अर्को भाइ के भन्नुभयो सरको मार्फतबाट हजुर नानुको नाम के हो सञ्जीव प्रजा अनि त्यसपछि यहाँ चाहिँ के गरिरहेको यहाँ काम अनि कतिमा पढ्नुहुन्छ चिस छ क्लास पढ्छु क्या अनि कहाँ स्कुल कति टाढा छ यहाँबाट स्कुल आधा घन्टा जति लाग्छ हिँडेर जानुहुन्छ अनि अहिले चाहिँ किन पढ्न छोडेर काम गरिरहनु भएको छ बिदा मागेर अनि काम गरे हो अनि स्कुल जान बिदा मागी भाइ त किन काम गर्ने त पहिला स्कुल जाने अनि स्कुल गइसकेपछि अनि बिदामा पो काम गर्ने त बिदा मागी मागी नै अनि काम गर्छ अनि के अरे अब फेरि स्कुल जानुहुन्छ कि जानुहुन्छ अनि यहाँ चाहिँ के बाबा मम्मीलाई सघाउन आउनुभयो अनि अब यहाँनिर हामीले चाहिँ अब यस्तो भवन संस्थाको रिपोर्टिङ गर्न आउँदाखेरि तपाईँहरूलाई यसरी काम गरिरहेको देख्यौँ होइन अब यो त पढ्ने उमेर हो नि त भोलि अब तपाईँहरू अहिले काम गरिरहनु भयो भने त भोलि त गाह्रो हुन्छ होइन पढ्यो भने त फेरि काम राम्रो गर्न पाइन्छ नि त अनि अब फेरि स्कुल जान पाउनु भने स्कुल जानुहुन्छ जान्छु कि अब घरमा मम्मी बाबालाई दुःख हुन्छ भनेर नजानु भएको हो कि किन नजानु भयो स्कुल होइन त्यसै नगा हो ए अनि तपाईँ कति वर्षको हुनुभयो म 14 वर्ष
नानीले अब बाबा मम्मीको दुःख देखेको छ होइन, अब घरमा केही समस्या भएर स्कुल जानु भएन कि या अब केही भोलिको दिनमा मेरो म भविष्यमा यो बन्छु भनेर होला नि त होइन, भविष्यमा के बन्छु भनी भविष्यमा मलाई थाहा होइन, त्यस्तो सोचे कि होइन, सोच्नु पऱ्यो नि त, सोच्यो भने त पुरा हुने होइन र। अनि अब जस स्कुल जहाँ गए भने अब टिचरहरूले पढाउँदाखेरि अब के चाहिँ बन्छु भन्नुहुन्थ्यो तपाईँ? हामीले डक्टर बन्छु भन्थ्यो।